नेपाली कांग्रेस पर्सा क्षेत्र नम्बर दुईले आइतबार वडा नम्बर तीनको कार्यालय अगाडि आधा घण्टा धरना दिनुको साथै पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुषाललाई ज्ञापन पत्र बुझाएका छन्। वीरगंजका मेयर राजेशमान सिंहलाई कानून बमोजिम शीघ्र कार्यवाहीको माग गर्दै मोलाहिजा गरी आन्दोलनमा जाने कुरा उक्त ज्ञापन पत्रमा उल्लेख गरिएको छ। धरनामा सहभागी नेता कार्यकर्ताले स्टुडियोबाट नै मेयर राजेशमानलाई बचाउने प्रयास भइरहेको आरोप लगाएका छन्। महानगरको पिताको रूपमा बस्नु भएको छ हाम्रो महानगर प्रमुख राजेशमानजी, उहाँले कमसेकम नैतिकताको आधारमा आफूमाथि लागेको गम्भीर आरोप, यदि उहाँमा अलिकता पनि नैतिकता छ भने उहाँले आफै मिडिया साथीहरूले बोलाएर पारदर्शी रूपमा कुरा राखिदिनुपर्ने हुन्थ्यो। तर उहाँले अहिलेसम्म कुनै चासो किन देखाउनु भएको छैन र हाम्रो प्रशासन प्रमुखहरूजीहरू पनि रोल त्यति सक्रियताको रूपमा देखिया छैन। गृह मन्त्रालयबाट स्पेसल छानबिन समिति हुनु पर्यो र स्टुडियो अफिसमा पनि संलग्न कर्मचारीहरूले पनि कारवाही हुनु पर्यो। मातृताको विषय नभएर एउटा आम जनताको यो विषय यसरी बन्न पुगेको छ। स्टुडियो अफिस जुन एउटा यहाँ पर्सा जिल्लाका आम नागरिकहरूको जुन कानुनी भरोसाको केन्द्र छ, यसमाथि ठुलो क्वेसन उठेको छ र विश्वास चाहिँ गइरहेको छ जनताको। अब यसरीको हुन्छ, नयाँ आउनुभएको स्टुडियो साहेबले आश्वासन दिनुभएको छ, कतिको गर्नुहुन्छ हेरौँ। म त भन्छु राज्यले यसको लागि स्पेसल छानबिन समिति बनाउनु पर्यो। राजेशमान सिंहजीले आफ्नो छोरी बनाएर जुन रुबिना श्रेष्ठलाई नागरिकता दिनुभएको छ, कहीँ कतै डाटामा र त्यो वार्डमा कहीँ कतै नभेटिएको र कसैले जानकारी नभएको घटना जुन भइरहेको छ, त्यो सन्दर्भमा यदि त्यो आम नागरिकले त्यो नागरिकता दिएको भए के कारवाही हुँदैन थियो र आजसम्म हामी पाँच दिनदेखि कराइरहेछौँ, अहिलेसम्म कुनै कानुनी प्रक्रिया अगाडि नबढेको देखिएकोले आज फेरि जगजगाउनको लागि आज हामी आएर जिल्ला प्रशासनमा फेरि ज्ञापन पत्र बुझाएका छौँ। यता जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख दिनेश सागर भुषालले पनि कागजात हराएको नभई खोज्न समय लागेको बताएका छन्। मेयर राजेशमान सिंहले एकजना युवतीलाई आफ्नो नक्कली छोरी बनाई नागरिकता बनाएको भन्दै अहिले व्यापक विरोध हुँदै आएको छ।